नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 चैत्र 21 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ सदा चाहिँ आज पनि हामीले एउटा विषयवस्तु राखेर देशना गर्न गइरहेका छौं र 741औं भाग फेसबुक लाइभ धर्म देशना लिएर सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने प्रत्यक्ष अप्रत्यक्ष सहभागी भइरहनु हुने श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आजको देशनाको शीर्षक रहेको छ निन्दा र प्रशंसा र यही सन्दर्भमा 4 प्रकारका मान्छेहरूको बारेमा पनि हामी चर्चा गर्नेछौं र निन्दा र प्रशंसाको सवालमा निन्दा प्रशंसा यो सन्दर्भमा भगवान बुद्धले देशना गर्नु भएको छ कि संसारमा मान्छेहरू जन्मिसकेपछि अष्टलोक धर्मबाट अलग्गिएर बस्न सक्ने कोही पनि हुँदैन। अष्टलोक भन्दाखेरि तपाईहरुलाई थाहा छ, निन्दा प्रशंसा सुख दुःख यश अयश लाभ अलाभ यो 8वटा विषयहरूलाई अष्टलोक धर्म भनेर भनिन्छ। यो 8वटा धर्महरू छन्। मान्छेहरू जन्मिसकेपछि यो धर्मबाट अलग भएर बस्न सक्दैन। यद्यपि भगवान बुद्ध पनि यो अष्टलोक धर्मबाट अलग्गिएर बस्न सक्नु भएन भने अब तपाई हामी सक्ने त कुरै भएन। त यही अष्टलोक धर्ममा 2टा शब्द आएको छ। त्यो शब्द भनेको चाहिँ निन्दा र प्रशंसा। निन्दा भनेको तपाईको कुरा काट्ने, तपाईको विरोध गर्ने, तपाईका नराम्रा कुराहरूलाई उखेल्ने, तपाईलाई गिराउन खोज्ने आदि आदि यस्ता कुराहरूलाई निन्दा भनिन्छ। साधारणतः हामीले बुझ्दाखेरि र प्रशंसा भनेको तपाईको राम्रो कुराहरूको तारिफ गर्ने, तपाईका राम्रा विषयहरूमाथि चर्चा गर्ने आदि इत्यादि साधारणतः हामीले बुझ्दाखेरि यस्तै हो। त भगवान बुद्धले के भन्नु भएको छ त भन्दाखेरि संसारमा निन्दाबाट बच्ने न पहिले कोही थियो, न अहिले हुन्छ, न पछि नै हुनेछ। निन्दाबाट बच्न सक्ने यो संसारमा कोही पनि छैन। किन त भन्दाखेरि मान्छेहरूको स्वभाव भनेको चाहिँ निन्दा गर्ने खाले हुन्छ। त्यो मान्छेको संसारमा आइसकेपछि तपाई निन्दाबाट बस्नु कहिले पनि कसैले पनि तपाईलाई कुनै समयमा निन्दा नगरेको भनेको हुँदैन। निन्दा नगरेको भनेको हुँदैन र कहिले काहीँ कसैले तपाईलाई प्रशंसा पनि गरेको होला। यो निन्दा र प्रशंसाको यो यात्रामा हाम्रो जीवन अगाडि बढिरहन्छ।
त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ त भन्दाखेरि यो त एउटा जीवनको एउटा भाग हो, जीवनको यात्राको एउटा अङ्ग हो। कसैले तपाईलाई निन्दा गरिहाले भन्दैमा आत्तिहाल्नु हुँदैन। कसैले तपाईलाई प्रशंसा गरिहालेको खण्डमा मात्तिहाल्नु पनि हुँदैन। यो जीवनको यात्रामा यो आत्तिने र मात्तिने जुन कार्य हामी गर्छौं नि, यो बिल्कुल जीवनको यात्राको लागि उपयुक्त विषय हुँदै होइन, उपयुक्त विषय हुँदै होइन। भगवान बुद्धको जीवनमा सम्म पनि निन्दा र प्रशंसा कयौं आए। वहाँ कसैले निन्दा गरिहालेको खण्डमा पनि आत्तिने भन्ने स्वभाव हुन्न, कसैले प्रशंसा गरिहाले खण्डमा मात्तिने स्वभाव पनि उहाँमा छैन। र उहाँले यही विषयलाई हामी माझ पनि ल्याउनु भयो। निन्दा र प्रशंसा भनेको यो अष्टलोक धर्महरूमा पर्छ। यो निन्दा र प्रशंसा मान्छे भएर संसारमा जन्मिसकेपछि कहिले निन्दा हुन्छ, कहिले प्रशंसा हुन्छ। प्रशंसाको पछाडि पनि दौडिनु पर्दैन र निन्दाको पछाडि पनि दौड्नु पर्दैन। यो त संसारमा भइरहन्छ। आफू सही मार्गमा हिँड्नु पर्छ, सत्य मार्गमा हिँडिरहनु पर्छ। यो निन्दा र प्रशंसाको कुनै लेखाजोखा गरिरहनु आवश्यकै छैन, लेखाजोखा गरिरहनु आवश्यकै छैन। हुन्छ, तपाईको जीवनमा पनि यस्ता निन्दा र प्रशंसाहरू त कयौं भयो होला, तपाईले नै कयौं गरेर आयो होला। अब अरूले तपाईलाई गर्यो भन्ने कुरा मात्र के हो, तपाईले नै गरेर आयो होला। कसैको निन्दा पनि गरेर आयो, कसैको प्रशंसा। यो त संसारमा आइसकेपछि चल्छ। चल्छ। अब कति मान्छेहरू यस्ता कुराहरू थाहा नपाएर कसैले निन्दा गरिहाल्यो भने ऊ आत्तिन्छ, ऊ आत्तिहाल्छ के, ल न मलाई यस्तो भन्यो, मलाई उस्तो भन्यो, मलाई यस्तो गर्यो, यस्तो गर्यो। जीवनका यात्राहरूका पाइलाहरू उसले रोकिन थाल्छ। यदि तपाईको बाटो, तपाईको पाइला सही छ भने जस्तो जुनसुकै समयमा पनि कसैले निन्दा गरिहालेको खण्डमा पनि तपाईले त्यो यात्रा, त्यो पाइला रोक्नु पर्ने आवश्यक छैन। तपाई आत्तिनु पर्दैन, हैन? र जीवनमा तपाईलाई कसैले प्रशंसा पनि गरे होला, प्रशंसा गरिहाल्यो भने ओहो मलाई त यस्तो बन्यो, मलाई त उस्तो बन्यो भनेर तपाई मात्तिहाल्नु पर्ने आवश्यक छैन। यो पनि एउटा जीवनको एउटा अङ्ग हो। यस्तो त भइरहन्छ। आज प्रशंसा मात्र भयो भन्दैमा सदा प्रशंसा मात्रै हुन्छ भन्ने पनि छैन। आज निन्दा भयो भनेर सदा निन्दा मात्र हुने पनि छैन। आज प्रशंसा गर्नेले भोलि निन्दा गर्दैन भन्न पनि सकिँदैन र आज निन्दा गर्नेले भोलि प्रशंसा गर्दैन भन्न पनि सक्दैन। र वास्तवमा जीवनमा त यस्तो तपाईले चाहिँ गर्नुपर्छ, आज निन्दा गर्नेहरूले भोलि प्रशंसा गर्नु परोस् न। आज तपाईको पछाडि खेदो खेल्ने मान्छेहरूले भोलि तपाईको लक्ष्य प्राप्तिको लागि बाटो खन्नुहोस् न। त्यसरी पो तपाई अगाडि हिँड्ने हो त। मान्छेहरूको स्वभाव भनेको त खेदो खन्ने, निन्दा गर्ने, कुँ खेन्यो, हैन? यस्तै यस्तै त हो नि। प्राय मान्छेहरूको स्वभाव त्यस्तै हुन्छ। जसले अर्काको खेदो खेदिरहन्छ, अर्काको निन्दा गरिरहन्छ, उसले आफ्नो पनि त बाटो खन्न सक्दैन नि। अर्काको खेदो खन्नमै ऊ व्यस्त छ त उसको आफ्नो जीवनको बाटो कसरी खन्छ? समय त छैन त, हैन? बाटो खने पो आफ्नो लक्ष्यमा पुगिन्छ त। खेदो खनेर पनि कहीँ पुगिन्छ? पुगिँदैन। त्यसैले यस्ता स्वभावहरू जीवनमा नआउने होइन। तपाईकोमा पनि आउँछ, हाम्रोमा पनि आउँछ, सबैकोमा पनि आउँछ। भगवान बुद्धको जीवनमा त यो त निन्दा र प्रशंसा भन्ने आयो भनेपछि हामीमा नआउने भन्ने कुरा रहन्छ र रहँदैन नि, हैन? त्यसैले
निन्दा भनेको चिज, निन्दाबाट बच्ने न पहिले कोही थियो, न अहिले छ, न भविष्यमा हुनेछ, कोही पनि छैन, हैन? त अष्टलोक धर्मलाई जानेर, अष्टलोक धर्मलाई बुझेर निन्दा र प्रशंसामा आत्तिने मात्तिने नगरिकन आफ्नो पाइला, आफ्नो लक्ष्यलाई सम्यक रूपमा अगाडि बढाउने, सत्य रूपमा अगाडि बढाउने हो भने निन्दा र प्रशंसामा तपाईँ आत्तिनु पनि पर्दैन, तपाईँ मात्तिनु पनि पर्दैन। जीवनको एउटा अङ्ग हो, यो त चलिरहन्छ, चलिरहन्छ। तपाईको उन्नति प्रगति देखेर पनि कति मान्छे जलिरहन्छ, हैन? तपाईको एउटा सानो छिनो कुरालाई लिएर पनि तपाईलाई निन्दा गर्नको निमित्त तम तयार भइरहेका मान्छेहरू पनि थुप्रै हुन्छ, हेर्नुस्। यसैको नाम त जिन्दगी हो नि। जिन्दगीमा त यस्तो चलिरहन्छ, चलिरहन्छ। निन्दा गर्नेहरू पनि लाम लागेर बसेका हुन्छन्, प्रशंसा गर्नेहरू पनि लाम लागेर बसिरहेका हुन्छन्। यो निन्दा र प्रशंसाको यो दुनियाँमा कोही बच्न सकेको हुँदैन। न तपाईँ बच्नुहुन्छ, न म बच्छु, न अरू बच्न सकिन्छ। भगवान बुद्ध बच्नु भएन। त्यसैले उपासक उपासिकाहरू जीवनका यस्ता यात्राहरूमा हिजो आफ्नै भन्ने मान्छेहरूले आज निन्दा गरिरहेको हुन्छ। आज निन्दा गर्ने मान्छेले भोलि फेरि प्रशंसा पनि गर्न सक्छ। यो त चलिरहन्छ। यो नबुझ्ने मान्छेहरू मात्रै यो निन्दा प्रशंसामा आत्तिने हो, बुझ्ने मान्छेहरू त आत्तिँदै आत्तिँदै। अब तपाईहरुलाई मैले आज देशना गर्न खोजेको कुनै प्रसंग छैन, कुनै कथा पनि छैन आज, है। तर निन्दा र प्रशंसाको सवालमा चार प्रकारका मान्छे अभिधर्मको हिसाबबाट भन्ने हो भने पुग्गल पन्यति भन्छ, हैन? मान्छेहरूलाई पहिचान गर्ने ज्ञान, हैन? चार किसिमका निन्दा र प्रशंसाको सवालमा है, फेरि अरूमा पनि छन् यस्ता। चार किसिमका मान्छेहरू तपाईको जीवनमा पनि पाइन्छ। भन्तीको जीवनमा नै पाइन्छ, उहाँको जीवनमा, सबैको जीवनमा यस्ता चार किसिमका मान्छेहरू पाइन्छ र यस्ता मान्छेहरूलाई तपाईले चिन्नुपर्छ। त्यस्ता मान्छेलाई चिनेर अगाडि बढ्न सकियो भने चाहिँ तपाईं यो आत्तिने र मात्तिनेबाट पनि माथि उठ्न सक्नुहुन्छ। यदि चिन्न सकिएन भने तपाईं यो आत्तिने र मात्तिने कार्यले गर्दाखेरि तपाईको जीवन सखाप हुन पनि सक्छ। तपाईले ठुलै धोका, विश्वासघात पनि पाउन सक्नुहुन्छ। त राम्रोसँग बुझेर हिँड्न सक्यो भने तपाईको लक्ष्यको लागि यो निन्दा र प्रशंसा भनेको चाहिँ लक्ष्य यात्राको लागि जुत्ता र छाता बन्न पनि सक्छ। यो निन्दा र प्रशंसा भनेको तपाईको यात्रामा छाता र जुत्ता पनि बन्न सक्छ। अब छाता र जुत्ता भएको मान्छे यात्रा गर्दाखेरि कति सजिलो हुन्छ, हैन? हेर्दै जाँदाखेरि पाइलामा काँडाले बिज्ला, सिसाले कोच्ला, हैन? आडी इत्यादि भन्ने डर पनि भएन, किनभने उसको खुट्टामा मजाको जुत्ता छ र शिरमा छाता पनि छ। घामको, पानीको उसलाई कुनै तनाव पनि छैन। किन त उसले छाता ओढेर शीतलताका साथ अगाडि बढ्न सक्छ। त निन्दा र प्रशंसा भनेको तपाईको जीवनको यात्रामा छाता र जुत्ता नै हो कि हामीले त्यसलाई नबुझेर मात्रै हो।
बुझ्ने मान्छेहरूको लागि त यो छाता र जुत्ताको काम गर्छ त्यसले। अब हाम भिक्षुहरूकै जीवनमा हेर्नुहोस्, कतिले निन्दा गरिरहेको हुन्छ, कतिले प्रशंसा गरिरहेको हुन्छ। आफूलाई चित्त नबुझ्ने बित्तिकै निन्दा गरिहाल्छ मान्छेहरूले, आफूलाई चित्त बुझ्यो भने प्रशंसा गरिहाल्छ। सही गलत छुट्याउनु पर्ने हुँदैन मान्छेहरूको लागि। आफ्नो मात्र हेरेर निन्दा गर्ने प्रशंसा गर्ने त गरिरहेको हुन्छ नि त। मलाई हिजो गाली गर्नेहरूले आज ताली बजाइरहे होला, आज ताली बजाएर भोलि गाली पनि गर्न सक्ला, त्यो त उनीहरूको काम हो नि त। म आफ्नो मार्गमा सिधा हिँडिरहेको छु, मेरो मार्ग सम्यक छ, सत्य छ भने मलाई यो ताली र गालीको कुनै अर्थै छैन। यो निन्दा र प्रशंसाको कुनै स्थानै छैन नि। हुन्छ, आउँछ, जान्छ। त्यसरी नै तपाईको जीवनमा पनि हुन्छ। तपाईको जीवनमा पनि ताली बजाउने र गाली बजाउने मान्छेहरू छैन र? छ नि, हैन? कोही मान्छेहरू आफ्नो स्वार्थ पूरा भएसम्म ताली बजाइरहेको हुन्छ, त्यसपछि गाली गर्छ, हैन? त्यस्ता मान्छेहरू तपाईहरुकोमा पनि हुन्छ, सबैकोमा हुन्छ। यस्तो त संसारमा आइसकेपछि त भइरहन्छ। यस्तासँग चाहिँ हामी त आत्तिएर मात्तिएर हुँदैन, त्यसलाई त च्यातिएर अगाडि बढ्नुपर्छ। कहाँ यो आत्तिएर मात्तिएर बस्ने हो र च्यातिएर अगाडि बढ्ने हो? यस्तै किसिमले तपाईको जीवनमा पनि चार किसिमका निन्दा र प्रशंसाका मान्छेहरू चाहिँ हुन्छन् भन्ने सन्दर्भमा भगवान बुद्धकै शिक्षामा आधारित रहेर तपाईलाई सुनाउन खोजेको। चार किसिमका मान्छेहरू निन्दा र प्रशंसाको आधारमा तपाईको जीवनमा पनि हर हमेशा त्यो सहभागी भइरहेको हुन सक्छ। याद गर्नु होला है। एक किसिमको मान्छेहरू यस्तो हुन्छ तपाईको जीवनमा जसले तपाईको सदा सर्वदा प्रशंसा गर्छ, सदा सर्वदा प्रशंसा गर्छ। तपाईले चाहे राम्रो गरोस् चाहे नराम्रो गरोस् उसलाई कुनै मतलबै छैन, उनलाई कुनै सवालै छैन। हर हमेशा तपाईको प्रशंसा गर्छ। त्यस्ता एक थरीको मान्छे हुन्छ तपाईको जीवनमा। उसलाई यो सवाल छैन तपाईले के गरिरहेको छ, शरीर वचन मनबाट के गरिरहेको छ, राम्रो गरिरहेको छ या नराम्रो गरिरहेको छ, उसलाई सवाल छैन। तपाईले जे गरोस् त्यसमा उसलाई मतलबै छैन के हो। उसलाई गर्नु छ तपाईको प्रशंसा, बस। किन गरिरहेको छ त भन्दाखेरि सदा सर्वदा तपाईकै प्रशंसा मात्रै गर्ने मान्छेहरू भनेको चाकरीबाज हुन्, उनीहरू व्यवसायी हुन्, उनी व्यापारीहरू हुन्। तपाईको प्रशंसा गर्दैमा उसलाई फाइदा छ त उसले प्रशंसा मात्रै गर्छन्। चाहे तपाई राम्रो काममा हिँडिरहेको होस् चाहे तपाई नराम्रो काममा हिँडिरहेको होस्, उसलाई फाइदा छ तपाईको प्रशंसा गर्नुमा। उसलाई फाइदा छ तपाईको चाकरी गर्नुमा, त्यसैले उसले प्रशंसा मात्रै गर्छन्। निन्दा भनेको गर्दै गर्दैन। एक थरीको मान्छे त्यस्तो हुन्छ। उनीहरू व्यवसाय हुन्, उनीहरू चाकरीबाजहरू हुन् उनीहरू। र दोस्रो नम्बरको कस्तो मान्छे हुन्छ त? जस्तै तपाईको एक थरी मान्छेहरू तपाईको जीवनमा प्रशंसा मात्रै गर्छन्। जस्तोसुकै काम गरोस् तपाईले प्रशंसा मात्रै गरे जस्तो हो। अर्को थरीको मान्छेहरू तपाईको जीवनमा कस्तो हुन्छ? निन्दा मात्रै गर्ने। निन्दा अलावा उसको जीवनमा तपाईको लागि केही चीजै छैन। राम्रो गरोस् निन्दै गर्छ, नराम्रो गरोस् निन्दै गर्छ। उनीहरू तपाईको लागि यो घाट गर्ने, तपाईको लागि जुनसुकै बेलामा पनि विरोधी हुन सक्ने विद्रोही हुन् उनीहरू, तपाईको विद्रोहीहरू हुन्। जुनसुकै समयमा पनि तपाईलाई घात गर्न सक्छ तिनीहरूले। खाली निन्दा मात्रै गर्ने।
ती मान्छेहरू भनेको तपाईको विद्रोही हुन्, विरोधी भन्छ नि, विरोधी, एन्टी एन्टी। मौका आउने बित्तिकै तपाईलाई घात गर्न सक्छ त्यस्ता मान्छेले। मौका आउने बित्तिकै एक थरीको छ प्रशंसा मात्रै गर्ने, सही कुरामा प्रशंसा गरेको त ठिकै छ, तर नराम्रो कुरामा पनि उसले प्रशंसा गरिरहेको हुन्छ। तिनीहरूदेखि पनि सावधान हुनुपर्छ। उनीहरू चाहिँ कस्ता हुन्छन् त, चाकरीबाज व्यवसाय हुनुहुन्, तपाईको फाइदा उठाउन खोजिरहेको छ। व्यापार गर्दाखेरि लाभको आशा गर्छन् टे हो, त्यसरी नै तपाईको राम्रो काममा प्रशंसा गर्नु त ठिकै हो, त्यसमा केही कुरा भएन। नराम्रो कुरामा पनि प्रशंसा कसैले गर्छन् भने उनीहरू व्यापारी, व्यवसाय गरेको तपाईको जीवनमा उसले व्यवसाय गर्न खोजिरहेको छ भनेर जान्दा हुन्छ। अर्को निन्दा मात्रै गर्ने भनेपछि उनीहरू त विद्रोही, विरोधी भयो। यिनीहरू विरोधीहरूले कुनै पनि समयमा नराम्रो कुरामा विरोध निन्दा गरेको त ठिकै छ, राम्रो कुरामा पनि निन्दा गरिरहेको हुन्छ। उनीहरूले राम्रो कुरामा पनि निन्दा गरिरहेको हुन्छ। त्यस्ता मान्छेले कुनै पनि बेलामा तपाईलाई घात गर्न सक्छ। तपाईको विपक्षमा, विरुद्धमा जुनसुकै समयमा पनि उभिन सक्छ। त्यस्ता मान्छेदेखि पनि सावधान। तपाईले यसो मैले भन्दै गर्दाखेरि तपाईले त्यस्ता मान्छेहरूको याद पनि आयो होला। जो मान्छेले तपाईले जतिसुकै राम्रो काम गरे पनि उसले प्रशंसा भनेको कहिले गर्नै जानेन कि, तर तपाईको सानो कुरामा उसले निन्दा मात्रै खोजिरहेको हुन्छ, निन्दा मात्रै गरिरहेको हुन्छ। तपाईले हजारवटा राम्रा कामहरू गर्नुस्, उसलाई कुनै वास्ता हुँदैन। तपाईले एउटा सानो छिनो तपाईबाट अन्जानमा गल्ती होस् त त्यही गल्तीलाई लिएर उसले पहाड बनाइदिन्छ। त्यस्ता मान्छेहरूको पनि कमी छैन जिन्दगीमा। तपाईको जिन्दगीमा पनि होला, मेरो जिन्दगीमा पनि छ, उहाँको जिन्दगी, उहाँको जिन्दगी, सबैको जिन्दगीमा यस्ता मान्छेहरू त हुन्छन्। और हमेशा हामी चाहिँ त्यो सतर्क भएर बस्नुपर्छ। त्यस्ता मान्छेहरू, उनीहरू भनेको विद्रोही, विरोधी, घात गर्न सक्छ। तपाईले जुनसुकै समयमा पनि थाल्न सक्छ त्यस्ता मान्छेले। अगाडि पनि निन्दा गर्छ, पछाडि पनि निन्दा गर्छ। निन्दाले उसको जीवन पढेको हुन्छ तपाईको लागि। कसैले तपाईको बारेमा कसैले राम्रो कुरा गर्न थाल्यो भने त्यो कुरालाई पनि उसले चाहिँ थिचेर मिचेर उसले निन्दा गर्न सुरु गरिहाल्छ। यस्तो उस्तो, त्यसका, फलाना, नाना थरीका, दुनियाँ बारद्वार तपाईको प्रशंसा गर्न पनि दिँदैन उसले। तपाईको कुरा मात्र गर्नुहोस्। तपाईले चाहिँ कसैसँग त्यो कुरा गरिरहँदाखेरि तपाईको कसैबाट प्रशंसा हुने बित्तिकै त्यो प्रशंसा पनि गर्न दिँदैन, त्यहाँ पनि निन्दा नै थपिदिन्छ उसले। कहाँ त्यस्तो हो र, त्यो मान्छे त यस्तो हो, त्यस्तो छ, उस्तो छ भनेर सानो कुरालाई लिएर उसले चाहिँ निन्दा गर्न सुरु गरिहाल्छ। त्यस्तो मान्छे तपाईले भेट्नु भएको होला। निन्दा गर्ने खाले मान्छेहरू। र अर्को तेस्रो नम्बरको मान्छेहरू हुन्छन् एक थरीको प्रशंसा मात्रै गर्ने, चाहे राम्रो होस् चाहे नराम्रो होस्, त्यसलाई कुनै सवालै भएन। ऊ त व्यवसाय हो, तपाईलाई प्रशंसा गरेर उसलाई फाइदा भइरहेको छ भने उसले त प्रशंसा गरिहाल्छ। र उसलाई फाइदा भएन भने तपाईको प्रशंसाबाट पनि ऊ हटेर गइहाल्छ। ऊ लाभको लागि मात्र आइरहेको छ, उसको स्वार्थ छ। र निन्दा गरेकोमा पनि उसको स्वार्थ छ। तपाईलाई जसरी भए पनि गिराउनु छ उसलाई, जसरी भए पनि तपाईलाई थाल्नु छ उसलाई। तपाईको राम्रो कामको कुनै उसले चर्चै गर्दैन, हैन। राम्रो कुरालाई पनि उसले चाहिँ नकारात्मक लिएर उसलाई चाहिँ के गरिरहेको हुन्छ, निन्दा गरिरहेको हुन्छ। जताततै निन्दै निन्दा, नकारात्मक सोच राखेको जस्तै गरेर उसले तपाईको निन्दा गरिरहेको हुन्छ। तेस्रो नम्बरको मान्छे कस्तो हुन्छ त भन्दाखेरि न तपाईको प्रशंसा गर्छ न तपाईको निन्दा गर्छ। तपाईले राम्रो गरोस् नराम्रो गरोस् उनलाई कुनै वास्तै छैन। उसले प्रशंसा गर्नु पनि आवश्यक ठान्दैन, निन्दा पनि गर्दा पनि गर्दैन र प्रशंसा पनि गर्दा गर्न। उसलाई तपाईसँगको जीवनसँग कुनै मतलबै छैन।
हामी नचिनेका मान्छेहरूसँग कहिलेकाहीँ भेट्छौँ नि, उसले जेसुकै गरोस् हामीलाई के, चाहे राम्रो गरोस् चाहे नराम्रो गरोस्। त्यस्ता मान्छेहरू पनि तपाईँको जीवनमा हुन्छ। एक थरी मान्छे तपाईँको जिन्दगी हुन्छ, न उसले तपाईँको राम्रो कुरालाई लिएर तपाईँको प्रशंसा गरेर तपाईँलाई हौसला दिन्छ, न तपाईँको कुनै नराम्रो कामलाई लिएर निन्दा गरेर तपाईँलाई सजग नै बनाउँछ, के पनि गर्दैन। त्यस्ता मान्छेहरू साधारण हुन्। हाम्रो जीवनमा कुनै अर्थ राख्दैन त्यस्ता मान्छे। राम्रा कुरालाई पनि पुलु पुलु हेरेर बस्ने कुनै प्रोत्साहन छैन, नराम्रो कुरालाई पनि गरिरहेको नराम्रो छ भने पनि पुलु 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 मात्रै हेरेर बस्ने, त्यो लाताले केरा हेरे जस्तो त हो नि। हैन, उसको जीवनमा तपाईको जीवनको कुनै स्थानै छैन, के अर्थ छैन। त्यस्ता मान्छेहरू भेट्नु भएको छ तपाईले हैन। यस्ता मान्छेहरू साधारण हुन्, कुनै मतलबै छैन। त्यस्ता व्यक्तिहरूको जीवनमा उपस्थितिले कुनै अर्थ पनि राख्दैन। अर्थ न व्यर्थ भयो कि त्यो जीवनको चाहिँ। तीन थरीको मान्छे भयो हैन। र अर्को एक थरीको मान्छे कस्तो हुन्छ त भन्दाखेरि तपाईको गल्ती र भुलमा, कमी र कमजोरीमा निन्दा गर्छ उसले, र अर्को तपाईको राम्रो काममा उसले प्रशंसा पनि गर्छ। नराम्रो गल्ती भुलमा तपाईले निन्दा गर्छ भने राम्रो काममा तपाईले प्रशंसा गर्छ। त्यस्ता मान्छे पनि तपाईको जीवनमा हुन्छ। तपाईले चिन्नु मात्र पर्छ। तपाईले कुनै कमी कमजोरी र भयो भने, नराम्रो गर्न खोजिहाल्यो भने, नराम्रो मार्गमा हिँड्न खोजिहाल्यो भने उसले तपाईले चाहिँ निन्दा गरिहाल्छ। ए यस्तो गर्नु हुँदैन, तिमीले यस्तो गर्न पाइदैन, यस्तो गर्नु हुँदैन। तर तपाईको गल्ती, तपाईको कमी कमजोरीमा उसले निन्दा मात्र गर्ने मान्छे होइन त्यो। तपाईको हो राम्रो काममा, असल काममा उसले फेरि राम्रो काम गरिस्, असल काम गरिस् भनेर प्रशंसा पनि गर्छ। भनाइको मतलब के हो त भन्दाखेरि राम्रोलाई राम्रो नै भन्छ, नराम्रोलाई नराम्रो नै भन्छ। राम्रोलाई प्रशंसा गर्छ, नराम्रोलाई निन्दा पनि गर्छ। त्यस्ता मान्छे भनेको तपाईको जीवनमा कल्याण मित्र हो। हामीले पनि के स्वीकार्न सक्नुपर्छ त भन्दाखेरि हाम्रो कमी कमजोरी, नराम्रो कामलाई नराम्रो भन्यो भनेर कहिले पनि रिसाउनु हुन्न, त्यसको विद्रोहमा हामी उभिनु हुन्न। तपाईको राम्रो कामलाई राम्रो भन्नेले मान्छेलाई ओहो राम्रो कामलाई राम्रो भन्यो भनेर तपाईले चाहिँ मनमा हर्ष, प्रोत्साहन लिएर पनि अगाडि बढ्न सकिन्छ। एक थरीको मान्छे राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने, तपाईको गल्तीमा निन्दा गर्ने, तपाईको राम्रो काममा प्रशंसा गर्ने मान्छे, एक थरीको मान्छे त्यस्तो हुन्छ। तपाईले त्यस्ता मान्छे पनि पाउनु भएको छ होला। यसरी मान्छेको विभाजनमा चार किसिमका मान्छेहरू हुन्छन्। तपाईको जीवनमा पनि छ, मेरो जीवनमा पनि छ, सबैको जीवनमा पनि छ। यो हुन्छ पनि, नहुने भन्ने हुँदै हुँदैन। छैन भन्थे, मेरोमा त छैन, मलाई त प्रशंसा मात्रै पाएको छु भनेर होशियार गर्नु। तपाईको जीवनमा व्यापारीहरू धेरै छ, चाकरीबाजहरू धेरै छ, जसले तपाईलाई फाइदा भएसम्म लुट्छ, त्यसपछि छोड्छ। होइन भन्थे, मेरो जिन्दगीमा निन्दै निन्दा मात्रै छ, मेरो जिन्दगी कहिले प्रशंसा भएन। किन आत्तिनुहुन्छ? यो त संसारको रीति हो। त्यस्ता विरोधीहरू धेरै छन्। तपाईको सतर्क हुनुहोस्, तपाईँ धेरै सतर्क हुनुहोस्।
किन त भन्दाखेरि विद्रोहीले तपाईँलाई जुनसुकै समयमा फाल्न सक्छ। निन्दा पनि गर्दैन, प्रशंसा गरेर यस्ता मान्छेहरू कुनै अर्थै राख्दैन, तिनीहरूको स्थानै छैन जिन्दगीमा। यस्ता भएर के नभएर के अर्थै छैन। र अर्को निन्दा गर्ने र प्रशंसा पनि गर्ने, चाहिने ठाउँमा प्रशंसा पनि गर्छ, चाहिने ठाउँमा निन्दा पनि गर्छ। त्यस्ता मान्छेहरू भनेको तपाईको जीवनको कल्याण मित्र हो रे। जो निन्दा पनि गर्दैन, प्रशंसा गर्ने पनि, यिनीहरूको अर्थ न व्यर्थको भयो। जसले निन्दा मात्रै गर्छ उनीहरू चाहिँ विरोधी हुन्, जुनसुकै समयमा पनि काट गर्न सक्छ। जसले प्रशंसा मात्रै गर्छ उनीहरू व्यवसायी हुन्, व्यापारी हुन्, चाकरीबाजहरू हुन्। फाइदा भएसम्म लुट्छ, त्यसपछि फर्किन्छ। यसरी तपाईँ हाम्रो सबैको जीवनमा 4 थरीका यस्ता मान्छेहरू हुन्छन्। तपाईले चिन्नु मात्रै पर्छ यस्ता मान्छेहरूलाई। तपाईले चिन्नु भएन भने मसँग मेरो जीवनमा त यस्ता 4 थरीका मान्छेहरू छैनन् भन्नु होला। सतर्क रहनुहोस्, सजग रहनुहोस्, अप्रमादी भएर एकचोटि चिन्नुस्, जान्नुस् तपाईको जीवनमा छ, तपाईको जीवनमा छ। त भगवान बुद्धको शिक्षा अनुसार के हामीले चाहिँ यो यसले चाहिँ हामीलाई सन्देश दिएको छ भन्दाखेरि, तपाईं अहिले जुन देशना सुनिरहनु हुने तपाईं कुन चाहिँ मान्छेमा पर्नुहुन्छ, कुन चाहिँ मान्छेमा पर्नुहुन्छ ल भन्नुस्। खाली अर्काको प्रशंसा मात्रै गर्ने मान्छेमा पर्नुहुन्छ कि तपाईँ त स्वार्थी नै भयो। चाकरीबाज त गर्नु भएको छैन तपाईले, हैन? राम्रोलाई त गर्नुहोस्, तर नराम्रो छ भने कहिलेकाहीँ त्यसमा पनि सजग त गर्नुपर्ने हो। त्यो पनि गर्दैन, खाली प्रशंसा मात्रै। तर कोही मान्छेहरू यस्तो हुन्छन् प्रशंसा मात्रै गर्नको लायक छन् भने त प्रशंसा मात्रै गर्नु पर्यो, त्यसमा त तपाईँ त्यसमा पर्नु भएन। त्यो मान्छे त्यस्तो छ त अब के गर्ने। भगवान बुद्धको प्रशंसा मात्रै गर्छौँ हैन हामी, तर जीवनमा भनेको चाहिँ सबैले पाउँदैन। तपाईले भगवानले बुद्धलाई प्रशंसा गरे सबैले त गर्दैन नि। तपाईँ त्यस्तोमा पर्नुहुन्छ कि खाली तपाईँ निन्दा गर्ने खालेमा मात्रै पर्नुहुन्छ कि अर्काको सानो कुराले खाली निन्दा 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 निन्दा। विरोधी हुन्, विरोधी बनिरहनु भएको छ कि तपाईको कसैको जीवनको विरोधी बन्नु भएको छ कि तपाईँ। अनि तपाईँ निन्दा पनि गर्ने होइन, प्रशंसा पनि नगर्ने मान्छेमा पर्नु भएको छ कि कुन चाहिँमा पर्नु भएको छ तपाईँ? कि तपाईँ चाहिने ठाउँमा निन्दा पनि गर्ने, चाहिने ठाउँमा प्रशंसा पनि गर्ने, त्यस्तोमा पो पर्नु भएको छ कि? तपाईँ चाहिँ यो 4 प्रकारको मान्छे बीचमा तपाईँ कुन चाहिँ प्रकारको मान्छेमा पर्नुहुन्छ? कुन चाहिँ पर्नुभयो तपाईँ? कोही मान्छेहरू केही नबोल्ने, निन्दा प्रशंसाबाट अलग भएर बस्न खोज्छ। त उसलाई यो थाहा छैन कि संसारमा निन्दा प्रशंसाबाट अलग भएर बस्न सक्दैन। नराम्रोलाई नराम्रो भन्न सक्दैन, किन त भन्दाखेरि शत्रु बढ्छ भनेर। नराम्रोलाई नराम्रो भन्न नसक्ने मान्छेले गरेर नै नराम्रा मान्छेहरूको उन्नति हुने हो नि। त्यसैले सच्चा मान्छे हो भने नराम्रो नराम्रो नै भन्न सक्नुपर्छ, राम्रोलाई राम्रो नै भन्न सक्नुपर्छ। पण्डितहरूको मौनताले मूर्खताको उन्नति हुन्छ रे। पण्डितहरूको मौनताले मूर्खहरूको उन्नति हुन्छ रे, हैन? सज्जनहरूको मौनताले दुर्जनहरूको उन्नति हुन्छ रे। दुर्जनहरूले उन्नति गर्छन्। अहिले हामी यो संसारमा समाजमा पनि राम्रा मान्छेहरू मुखमा चुप्पो लाएर बस्यो भने नराम्रा मान्छेहरूले त गरिहाल्छ नि, जे पनि गर्न सक्छ नि। त्यस्तै हो, तपाईँ कुन चाहिँमा पर्नुभयो भन्नेको मात्रै हो। तपाईहरू त सबै यो
चाहिने नराम्रोलाई नराम्रै भन्ने, राम्रोलाई राम्रै भन्नेमा त पढ्नु भयो होला नि त सबै। यसो हेर्दाखेरि तपाईँ सबै त्यस्तैमा पढ्नु भयो जस्तो लाग्छ। पढ्यो पनि होला होइन, म त यहीमा पढ्छु म त भन्नु पनि ठान्नु भयो होला। त्यसमा पढ्नै पर्ने हो। मान्छे भएर जन्मिसकेपछि भगवान बुद्धको शिक्षा अनुसार हामी निन्दा गर्नुपर्ने ठाउँमा निन्दा गर्ने, प्रशंसा गर्नुपर्ने ठाउँमा प्रशंसा गर्ने, यो थरीको मान्छेमा हामी पढ्नुपर्छ। निन्दा र प्रशंसाबाट तपाईँ निन्दा पनि गर्ने हो, नराम्रो कामलाई निन्दा पनि होइन, राम्रो कामलाई प्रशंसा पनि छैन। यस्ता अर्थ न बर्थको जीवनमा कुनै अर्थै छैन। और अर्को कुरा के हो त भन्दाखेरि खालि निन्दाकै कुरा मात्रै गर्ने, निन्दा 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 निन्दा, नकारात्मक सोचै राखेर उसको चाहिँ विरोधी भएर उसलाई घातै गर्ने हिसाबले निन्दा मात्रै गर्ने खाले मान्छेमा पनि पढ्नु भएन। र प्रशंसै प्रशंसा, किन त भन्दाखेरि संसारमा सबैको राम्रै काम भए त ठिकै छ, कहिलेकाहीँ नराम्रो भयो पनि खालि प्रशंसा मात्रै गर्ने भयो भने त त्यो पनि राम्रो भएन। त भगवान बुद्धको शिक्षा अनुसार हामी पढ्ने, हामीले जीवनयापन गर्नुपर्ने, निन्दा गर्नुपर्ने ठाउँमा निन्दा गर, प्रशंसा गर्नुपर्ने ठाउँमा प्रशंसा गर। यो निन्दा र प्रशंसाको कुरामा मात्रै राम्रो नराम्रो भनेको, नराम्रोलाई नराम्रै भन्न सक्नुपर्छ, राम्रोलाई राम्रो नै भन्न सक्नु हैन। 4 प्रकारका यी मान्छेहरूको सन्दर्भमा तपाईँ 4 नम्बरको मान्छेमा पढ्नुपर्छ। तपाईँ पढ्नु भएछ भने खुसी मान्नुहोस्, म त भगवान बुद्धको शिक्षा अनुसार मैले जीविका यापन गरिरहेको छु, यो सम्मा आजी हो, यो पनि हो। तपाईँले खालि यो नबेच्ने, यो नबेच्ने, यसरी व्यापार व्यवसाय नगर्ने मात्रै सम्मा आजी हो होइन। यसरी पनि सत्यलाई सत्य, असत्यलाई असत्य भनेर चाहिँ उभिन सक्नुपर्छ। यस्ता मान्छेको जीवन मात्रै साँच्चैको जीवन हो कि। सत्यमा सत्यलाई सत्य, असत्यलाई असत्य नै भन्नुपर्छ, नराम्रो नराम्रो, राम्रो राम्रो, विषलाई विषै भन्नुपर्छ, अमृतलाई अमृतै भन्नुपर्छ। प्रयास गर्नुपर्छ, आजैदेखि अहिलेदेखि यसमा पढ्नको लागि प्रयास गर्नुपर्छ। र कसैको जीवनमा तपाईको भूमिका भनेको प्रशंसा मात्र गर्ने थरीको मान्छेमा पढ्नुहुन्न, निन्दा गर्ने मान्छेको थरीमा पढ्नुहुन्न। निन्दा र प्रशंसाबाट अलग्ग भएर निन्दा र प्रशंसा केही चाहिने, राम्रो कुरालाई पनि राम्रो भन्न नसकिने, नराम्रो कुरालाई नराम्रो भन्न नसकिने गरी तपाईको जीवनको भूमिका अरूको जीवनमा त्यस्तो हुनुहुन्न। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने स्थानमा उभिने तपाईको जीवन हुनुपर्छ। अब तपाईको जीवन चाहिँ अरूको लागि भयो। अब अरू जीवन चाहिँ तपाईको जीवनमा यस्ता 4 थरीका मान्छेहरू पनि तपाईको जीवनमा उभिरहेको हुन्छ। यो 4 थरीको मान्छेहरूमा तपाईले सबभन्दा चौथो नम्बरको जो मान्छे छ, जसले निन्दा गर्ने ठाउँमा तपाईले निन्दा गरेर तपाईलाई सतर्क गर्छ, प्रशंसा गर्ने ठाउँमा प्रशंसा गरेर तपाईलाई हौसला दिन्छ, यस्ता मान्छे तपाईको जीवनमा कल्याण मित्र हो। त्यस्ता मान्छेसँग कहिले पनि संगत नछोड्नु। नराम्रो काममा निन्दा पनि नगर्ने, राम्रो काममा प्रशंसा नगर्ने यस्ता मान्छे अर्थ न बर्थको हो। यिनीहरू भएको र नभएको कुनै अर्थै रहँदैन। त्यस्ता मान्छेहरूसँग संगत नगर्नु। तपाईको जीवनमा खाली जुनसुकै कुरालाई लिएर पनि खाली निन्दा मात्रै गर्छ, निन्दा मात्रै तपाईले चाहिँ लाख राम्रो काम गरोस्, तर तपाईको जीवनमा निन्दै मात्र गर्ने त्यस्ता मान्छेहरू छन् भने पनि उनीहरू विरोधी हुन् तपाईको, तपाईलाई घात गर्न सक्छ। त्यस्ता मान्छेसँग पनि कहिले पनि संगत गर्दै नगर्नु। उनीहरूले तपाईलाई चाहिँ माथि चढ्न दिँदैन, खुट्टा मात्रै तान्ने काम गर्छ। तपाईलाई कुनै पनि क्षणमा उसले चाहिँ लडाउन सक्छ, पछाड्न सक्छ, घात गर्न सक्छ। त्यस्ता मान्छेसँग पनि संगत नगर, छोड्देऊ त्यस्ता संगतहरू। आजैदेखि अहिलेदेखि त्यागिदेऊ, तपाईको लागि कल्याणी हुन्छ।
र अर्को थरीको मान्छेहरू छ खालि तपाईँको प्रशंसा मात्रै गर्ने, तपाईँको राम्रो होस् नराम्रो होस्, सरसल्लाह सुझाव भनेको फित्तिकै छैन। जे गरे पनि ठिक छ, राम्रो होस् होस्। राम्रो काममा त प्रशंसा गरेको ठिकै होला त, नराम्रो कहिलेकाहीँ भइरहेको, गल्ती भइरहेको हुन्छ, भुल भइरहेको हुन्छ, मान्छेमाको जीवनमा नि हुने हो गल्ती र भुल। संसारमा यस्ता कुनै पनि मान्छे छैन जसले जिन्दगीमा गल्ती गरेको हुँदैन, भुल गरेको हुँदैन। मान्छेबाटै भुल हुने हो, मान्छेबाटै गल्ती हुने हो। संसारमा यस्तै एकजना व्यक्ति छ, सम्यक सम्बुद्ध तथागत भगवान शास्ता मात्रै यस्ता व्यक्ति हुन् जसको जीवनमा कहिले पनि भुल हुँदैन, गल्ती हुँदैन, किनभने उहाँ त सम्यक सम्बुद्ध तथागत हुनु भइसक्यो। अरूको जीवनमा त कुनै न कुनै त्यस्ता चिजहरू भइरहेको हुन्छ। त्यसलाई सुधार्ने, होस राख्ने, स्मृति राख्ने र अगाडि बढ्ने हो। त्यस्ता चिजहरू हो लाई पनि अब राम्रो छ भन्ने मान्छेहरू तपाईको जीवनमा चाहिँ त्यो स्वार्थले, तपाईको स्वार्थ परिपूर्तिको लागि, तपाईको लागि चाकरी गर्नको निमित्त तपाईको पछाडि छ त्यस्ता मान्छेहरू पनि तपाईको संगत गरेर केही मतलबै हुँदैन। त्यस्ता मान्छेहरूको छोडिहाल्नुहोस् अहिलेदेखि। काम छैन। त्यसैले यसो तपाईले कुन चाहिँ मान्छेसँग संगत गर्ने, कस्ता मान्छेहरू दायाँ बायाँ राखेर हिँड्ने, वरिपरि इष्टमित्र भनेर हिँड्ने, यस्ता व्यक्तिहरू तपाईको आफन्तहरू छन् भने पनि यस्ता मान्छेलाई तपाईले त्याग्न सक्नुपर्छ। यदि चौथो नम्बरको कोही व्यक्ति पराया भए पनि तपाईले त्यसलाई आफन्तै बनाउनुपर्छ, जसले तपाईको जीवनमा कल्याण मित्रको भूमिका निर्वाह गर्छ। तपाईं लड्दाखेरि हात समाएर उठाउँछ, तपाईलाई उठ्दाखेरि तपाईलाई हात टानेर चाहिँ माथि लान्छ। यस्ता व्यक्तिहरू भनेको चाहिँ तपाईको गल्ती भुलहरूमा निन्दा पनि गर्छ, तपाईको सही कार्यहरूमा उसले प्रशंसा पनि गर्छ। सत्यलाई सत्य भनेरै उसले भन्छ, असत्यलाई असत्य नै भन्छ, राम्रोलाई राम्रो नै भन्छ, नराम्रोलाई नराम्रो भन्छ। यस्ता मान्छे तपाईको जीवनमा पाउनु भयो भने तपाई भाग्यमानी। तपाईले पहिलाको जन्ममा ठुलै पुण्य गरेर आउनु भएको छ र पो तपाईले अहिले यस्तो चाहिँ मित्रहरू पाउनु भएको छ, मान्छेहरू पाउनु भएको छ। र कहिलेकाहीँ निन्दा मात्रै गर्ने मान्छेहरू तपाईले चाहिँ पाउनु भइरहेको छ। यस्ता मान्छेहरू पनि पाइरहनु भएको छ भने कहिलेकाहीँ तपाईको पहिलाको जन्ममा तपाईको कर्म पनि होला। त्यसैले यो जन्ममा यस्तै मात्र फेला पर्छ, जिन्दगीमा यस्तै मात्र फेला पर्न सक्छ। त्यसैले हामीले कहिलेकाहीँ चाहिँ यसो विचार पनि गर्नुपर्छ। कर्मको खेल पनि धेरै हुन्छ, तर यो जन्मको पनि कर्म छ। यो जन्ममा त्यो कर्मलाई बुझेर छोड्नु पर्नेलाई छोडिहाल्नुहोस्, समात्नु पर्नेलाई समातिहाल्नुहोस्। याद गर्नुहोस् है, कतै तपाईँ प्रशंसा मात्रै चाहनु, हाम्रो मन कस्तो हुन्छ, प्रशंसा मात्रै चाहेको हुन्छ हैन। कतै तपाईले प्रशंसा मनमा चाहेको भएर प्रशंसा मात्रै, खाली प्रशंसा गर्ने मान्छेलाई मात्रै आफ्नो ठानेर त बसिरहनु भएको छैन। होशियार गर्नुहोस् हैन। कतै तपाईले निन्दा मात्रै गरेर, निन्दा अगाडि पनि पछाडि पनि निन्दै गर्ने मान्छेहरू विरोधीहरू नि हुन्। तिनीहरूसँग तपाईले प्रशंसाको आशा गरेर तपाईँ बसिरहनु भएको छ भने बेकार छ, सक्दैन, छोडिदिहाल्नुहोस्। जसले तपाईले लाख राम्रो काम गरे पनि एउटा नराम्रो कामलाई लिएर मात्रै दिन रात अगाडि पछाडि उसले निन्दा गरिरहन्छ भने अब ठान्नुहोस् त्यो मान्छेले तपाईको लाख राम्रो काममा पनि एउटा प्रशंसा गर्न सक्दैन भने त्यो मान्छेको कामै छैन। त्यो मान्छे तपाईको लागि त्यो हितेशी होइन, तपाईको लागि त्यो घात गर्ने मान्छे, विश्वासघात गर्ने मान्छे। छोडिदिनुहोस् अब तपाईको। हैन, तपाईको जीवनमा चाहिने भनेको चाहिँ हामी मान्छे हो, कहिलेकाहीँ शरीर वचन मनबाट गल्ती हुन्छ, भुल हुन्छ।
यस्ता कुरालाई सतर्क गर्ने, सजग बनाउने र शरीर वचन मनबाट राम्रा कर्महरू गर्दाखेरि प्रशंसा गरेर तपाईले चाहिँ हौसला प्रेरणा दिएर अगाडि बढाउने हैन। यस्ता मान्छे पो तपाईलाई चाहिन्छ त। तपाई पनि त्यस्तै मान्छे बन्नुपर्छ। फेरि तपाई मात्र तपाईको जीवनमा मात्रै अरू मान्छेहरू यस्तो होस् भनेर होइन, तपाई पनि अरूको जीवनमा यस्तै मान्छे बन्न सक्नुपर्छ। त भगवान बुद्धको यही शिक्षा हो उपासक उपासिकाहरू। अब भन्नुहोस्, अरू मान्छे मेरो जीवनमा 4 किसिमको मान्छेहरू मात्र यस्ता यस्ता छन् भनेर यो 4 किसिमका मान्छेहरूमा तपाईले अन्तिम 4 नम्बरको मान्छेहरू आफ्नो जीवनमा भइदिए हुन्छ। यस्ता मेरा कल्याण मित्रहरू हुन्, यससँग मैले संगत छोड्नु हुन्न, यसलाई साथ छोड्नु हुन्छ, सदा सर्वदा उनीहरूसँग हामीले चाहिँ सत्सङ्गत गरेर जीवन अगाडि बढाउनु पर्छ भनेर तपाईले चाहिँ भनिरहनु भएकै समयमा तपाई पनि अरूको जीवनमा यही 4 नम्बरकै मित्र बनेर अगाडि बढ्नुपर्छ। यदि तपाईको कसैले चाहिँ तपाईले चाहिँ यो 4 नम्बरको मित्र बनेर तपाई कसैको जीवनमा उपस्थित हुनुहुन्छ भने तपाईको प्रशंसामा चाहिँ उसले खूब मजा मान्छ, तपाईले अलिकति निन्दा गर्न थालेपछि तपाईलाई चाहिँ हटाइहाल्छन् भने त्यो तपाईले जुन मान्छे समाइरहेको छ त्यो मान्छे पनि ठिकको छैन। अब किन भन्दाखेरि सरासर्वता प्रशंसा मात्रै खोज्ने मान्छे पनि ठिक होइन नि। नराम्रो कुरा भयो भने, गल्ती भयो भने भन्नुस्, सुधार्छु भन्ने चाहिँ हिम्मत पनि हुनुपर्छ। यदि तपाईँ चाहिँ कसैलाई त्यसै सुधार्नको निमित्त नराम्रो नराम्रो भनिरहँदाखेरि उसले रुचाउँदैन भने त्यो पनि तपाईको लेभलको मान्छे होइन कि। हैन? त्यसैले याद गर्नुस् उपासक उपासिकाहरू, तपाईको जीवनमा कसैले नराम्रो कुरालाई देखाइदिन्छ भने सम्झिनुस् त्यो मान्छे तपाईको गाडेको धनलाई देखाइदिने कल्याण मित्र हो भनेर सम्झिनु पर्छ अरे। गाडेको धनलाई देखाइदिने, गाडेको धन त मातो मुनि हुन्छ, कसैले देखिरहेको हुँदैन हैन। अब त्यो तपाईको चाहिँ कमी कमजोरीहरू तपाईलाई निन्दा गरेर, निन्दै मात्र गर्ने होइन के, निन्दा नराम्रो कुराले निन्दा गर्ने चाहिँ चाहिन्छ साथीहरू, त्यस्तो साथीहरू पनि चाहिन्छ। हैन, खाली मलाई प्रशंसा गर्ने मान्छे मात्रै चाहिन्छ भनेर तपाईँ हिँड्नु भयो भने तपाईँ फेल हुन्छ जिन्दगी। निन्दा गर्ने पनि चाहियो, अनि पो तपाईँ सतर्क हुन सक्नुहुन्छ हैन। त्यसैले जीवन हाम्रो अगाडि बढिरहेको हुन्छ यो निन्दा र प्रशंसाको सवालमा। सुख दुःखको कुरा पनि छ हेर्नुहोस् हैन। निन्दा र प्रशंसाको सवालमा तपाईको जीवनमा पनि 4 थरीका मान्छेहरू तपाईको जीवनमा समावेश हुन्छ। एक थरीका मान्छे प्रशंसा मात्रै गर्ने, अर्को थरी निन्दा मात्रै गर्ने, तेस्रो नम्बर निन्दा र प्रशंसा के पनि नगर्ने, र अर्को निन्दा पनि गर्ने प्रशंसा पनि गर्ने। यस्ता चाहिँ 4 थरीका मान्छेहरू हुन्छन् जसमा हाम्रो जीवनमा निन्दा चाहिने ठाउँमा निन्दा र चाहिने ठाउँमा प्रशंसा आवश्यकता अनुसार व्यवहार गर्ने मान्छे चाहिएको छ। बनावटी व्यवहार गर्ने मान्छे हामीलाई चाहिएको छैन। र तपाईलाई त्यस्तै मान्छे चाहिन्छ भने तपाई पनि अरूको जीवनमा त्यस्तै मान्छे भएर उपस्थित हुन सक्नुपर्छ। ल उपासक उपासिकाहरू, आजको लागि चाहिँ देशना मैले यही सकाएँ। अब तपाईँ आफै ठान्नुस्, आफै मान्नुस्, आफै जान्नुस् कि म कुन चाहिँ प्रकारको मान्छे र मलाई जीवनमा कुन चाहिँ प्रकारको मान्छेको आवश्यकता छ, र मैले पनि अरूको जीवनमा कुन चाहिँ प्रकारको मान्छे बनेर मैले उसको जीवनमा भूमिका निर्वाह गर्नुपर्छ। यो कुरालाई आफैले मनन गरेर चिन्तन गरेर तपाईले आफूलाई यो 4औं नम्बरको मान्छे बनाउने र 4औं नम्बरको मान्छेसँग संगत गर्ने र 4औं मान्छेलाई मात्रै आफ्नो जीवनमा सहभागी गराउने, भूमिका निर्वाह गराउने कार्य गर्नुभयो भने तपाईको जीवनको यात्रा अब जुत्ता र छाता भएको जीवन जस्तो हुन्छ। तपाईँ यात्रा गर्दाखेरि जुत्ता र छाता भएको मान्छेहरू टाढा टाढासम्म यात्रा गर्न सक्छ। जुत्ता र छाता नभएको मान्छे यात्रा गर्दाखेरि पनि केही बेर त उसले कुनै कठिनाई बेगर उसले यात्रा गर्लान्,
तर लामो दूरीको यात्रामा उसले यात्रा गर्नु पर्यो भने जुत्ता छैन, छाता छैन, उसलाई खुट्टामा पनि पीडा हुन्छ, शिरमा पनि पीडा हुन्छ, अनि उसको यात्रा अगाडि बढ्दैन। बीच बाटोमा उसको के हुन्छ? अन्त हुन्छ। त्यसैले निन्दा र प्रशंसा दुवै चाहिने आवश्यक रूपमा गर्ने मित्र, कल्याण मित्र भन्छ त्यसलाई। त्यो कल्याण मित्र पाउने व्यक्तिहरू छाता र जुत्ता पाएको छरी नै हो। तपाईँ पनि छाता र जुत्ता कसैको जीवनमा हुनुस्, तपाईँको जीवनमा पनि छाता र जुत्ता रूपी यो कल्याण मित्रलाई कहिले नछोडिकन तपाईँले सक्षम गरेर अगाडि बढ्नुहोस्। तपाईँको लक्ष्य सुनिश्चित छ। तपाईँको जीवन सफल भयो, तपाईँको जीवन सार भयो। यही सन्दर्भमा भगवान बुद्धको शिक्षा अनुसार मैले अब अलिकति थप जोडिहालेँ। यही सन्दर्भमा भगवान बुद्धको शिक्षा, भगवान बुद्धको शिक्षा धर्म र विनय भनेको चाहिँ तपाईँको जीवनमा पनि जुत्ता र छाता, धर्म र विनय भनेको चाहिँ तपाईँको जीवनमा जुत्ता र छाता। तपाईँले यो धर्म र विनयसँग आफ्नो जीवनलाई राखेर हेर्नुहोस्। धर्म र विनयसँग प्याची भयो भने, उचित भयो भने तपाईँको जीवन सही भइरहेको छ। यदि धर्म र विनयसँग तपाईँको जीवन उचित भएको छैन भने तपाईँले त्यसलाई सुधार्नुपर्छ, हैन? तपाईँको अहिलेको जीवन तपाईँले जुन यापन गरिरहनु भएको छ, धर्मलाई यसो पल्टाएर हेर्नुहोस्। तपाईँको जीवन मिलिरहेको छैन भने त्यो धर्मले तपाईँलाई निन्दा गरिहाल्छ। तपाईँको जीवन चाहिँ राम्रोसँग चलिरहेको छ भने धर्मलाई यसो पल्टाएर हेर्नुहोस्, धर्मले तपाईँलाई निन्दा गरिहाल्छ। धर्मद्वारा निन्दित, धर्मद्वारा प्रशंसित। निन्दा गर्ने ठाउँमा पनि धर्मले निन्दा गरिहालेको हुन्छ, प्रशंसा गर्ने पनि प्रशंसा गरिरहेको हुन्छ धर्मले। र त्यसरी धर्मले निन्दा गरिएको कुराहरूलाई त्यागेर, हैन, तपाईँ अगाडि बढ्नु पर्यो। धर्मले प्रशंसा गरेको चिजलाई चाहिँ समातेर हौसलित भएर अगाडि बढ्नु पर्यो। त्यसैले यो धर्म र विनय भनेको चिज तपाईँको जीवनमा छाता र जुत्ता जस्तै भएको हुनाले जीवनको लामो यात्रामा यो धर्म र विनयलाई जीवनमा राखेर अगाडि बढ्नुहोस्। तपाईँको जीवन सार भयो, तपाईँको जीवन अर्थमय भयो। ल त उपासक आजको लागि यति नै। तपाईले चाहिँ आजको देशनालाई अलिकति चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। कस्तो भइरहेको छ मेरो जीवन, कस्तो संगतहरू भइरहेको छ मेरो जीवनमा, कस्ता मान्छेहरू फेला परिरहेको छ मेरो जीवनमा, हैन? यस्ता यस्ता मान्छेहरूको कुरामा आज अलिकति तपाईँहरूको लागि यो निन्दा र प्रशंसाको बारेमा अलिकति छोटो देशना मैले गरिहालेँ। आजको लागि यति नै। अन्तमा अब हामी पुण्यानुमोदन गर्नुपर्ने समय भइसकेको छ। उपासक उपासिकाहरू, पुण्यानुमोदनको लागि यहाँ चाहिँ केही उपासकको अनुमोदनको लागि यहाँ श्रद्धा दान पनि छ है। चिनिया देवी तुलाधरको छोरा दिवंगत ज्योति रत्न तुलाधरको 11औं महिनाको पुण्यतिथिमा परित्राण भोजन र पुण्यानुमोदनको लागि भनेर उहाँहरूले प्रार्थना गर्नु भएको छ। आज मिति 2078 11 महिना 21 गते सोमबार भनेर उहाँले चाहिँ श्रद्धा दान स्वरूप धर्म पूजा स्वरूप 2000 श्रद्धा दान पनि व्यक्त गर्नु भएको छ। श्वेता तुलाधर, आरक्षा तुलाधर, आरज्ञा तुलाधर, अन्जु तुलाधर, आश्रय तुलाधर र सकल परिवार चागल भनेर लेख्नुहुन्छ। र दिवंगत ज्योति रत्न तुलाधरलाई यो पुण्यको प्रभावले उहाँको सुगति निर्वाण प्राप्त होस् भनेर आशिका पनि व्यक्त गर्न चाहे। र सम्पूर्ण परिवारहरूमा पनि यो पुण्यको प्रभावले आयो वर्ण सुख बल प्रज्ञा सम्पन्न होस् भन्ने आशिका व्यक्त गर्दै दिवंगत श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महाशिव भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपेन्द्र र विवंश सम्पूर्ण देवताहरू, सत्व प्राणीहरू, अमनुष्यहरू लगायत सम्पूर्ण हाम्रा बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन चाहे। भवतु सब मंगलं। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो।
इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्पत्तिसिद्धिया एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्पत्तिसिद्धिया एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्पत्तिसिद्धिया साधु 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 भवतु सब मङ्गलं सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् सबैलाई साधुवाद सबै उपासक उपासिकाहरू चौथो नम्बरको मान्छे भएर जीवनयापन गर्न सकोस् र आफ्नो जीवनमा पनि त्यस्तै मान्छेहरूलाई समावेश गर्न पाओस् सबैलाई साधुवाद